बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा कोभिडको घातक दोस्रो लहरसँग जुझिरहेको नेपालमा सबै राजनीतिज्ञहरूलाई विमति पन्छाएर जनताको ज्यान जोगाउन ध्यान केन्द्रित गर्न अन्तर्राष्ट्रिय मानवाधिकार संस्थाको आह्वान। तानातानीको अवस्था छ, यो अवस्था त्यस्तो गर्ने अवस्था थिएन। सबै दलका नेतृत्व वर्गहरूले चाहिँ त्यो नगरेको कारणले चाहिँ यो समस्या आइपरेको हुनसक्छ। नेपाललाई तत्काल 14 लाख मात्राको एस्ट्राजेनेका खोपको सहयोग गर्न WHO का नेपाल प्रतिनिधिको विश्व समुदायलाई अपिल। Today they need your help. They need the world to reciprocate. आज उनीहरूलाई सहयोगको आवश्यकता छ। वर्षौंदेखि यहाँ आएका आगन्तुकहरूलाई नेपालीहरूले दर्शाएको स्तरकै दयालु भावना अहिले उनीहरूप्रति देखाउनु जरुरी छ। थप 3000 संक्रमित अनि 53 जनाको मृत्यु भएका विवरण र अन्तर्राष्ट्रिय प्रसङ्गमा नेटोले अंगीकार गरेको सामूहिक सुरक्षा अमेरिकाको निम्ति पवित्र उत्तरदायित्व भएको राष्ट्रपति जो बाइडेनको भनाई। सबभन्दा पहिला प्रमुख विश्व समाचार। गनी अन्सारीबाट समाचार सुन्नुहोस्। राष्ट्रपति जो बाइडेनले अमेरिकी स्वार्थका लागि उत्तर एटलान्टिक सन्धि संगठन नेटो एकदमै महत्त्वपूर्ण भएको बताएका छन्। सामूहिक प्रतिरक्षा सम्बन्धी नेटोको धारा 5 अमेरिकाका लागि पवित्र उत्तरदायित्व भएको उनले जिकिर गरे। युरोपका लागि अमेरिका सधैँ तयार रहेको आफूले बताउन चाहेको बाइडेनले बताए। बेल्जियममा नेटोको बैठकमा उनी पहिलो पटक सहभागी भइरहेका छन्। जलवायु परिवर्तन, साइबर सुरक्षा, रुस र अफगानिस्तानबाट नेटोको फिर्ती लगायतका विषयमाथि बैठकमा छलफल हुने अपेक्षा गरिएको छ। बीबीसी संवाददाता जेनी हिल भन्छन्, NATO Secretary General Jens Stoltenberg नेटोका महासचिव एन्स स्टोल्टनबर्गले शीतयुद्धयता रुससँगको सम्बन्ध सबैभन्दा कमजोर बिन्दुमा पुगेको बताएका छन्। स्विजरल्यान्डमा रुसी राष्ट्रपति पुटिनसँग वार्ता गर्नुअघि बाइडेनले साझा धारणा बनाउन चाहनेछन्। बीबीसी संवाददाता जेनी हिल। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्नो देशको नेटोको सदस्यता सम्बन्धी विषयले पूर्णता पाउने वा नपाउने कार्ययोजनाबारे अमेरिकी राष्ट्रपति बाइडेनबाट स्पष्ट निर्णय सुन्न चाहेको बताएका छन्। उक्त कार्ययोजनाले नेटोको सदस्यता लिन चाहने मुलुकका लागि व्यावहारिक सहयोग र सुझाव दिने बाटो खुला गर्नेछ। रुसले युक्रेनले नेटोको सदस्यता लिने विषयको विरोध गर्दै आएको छ। सैन्य कू गरिएको 4 महिनापछि म्यानमारकी नेत्री आङ सान सुची विरुद्ध अदालतमा मुद्दा सुरु भएको छ। उनका समर्थकहरूले मुद्दालाई झुटो भनेका छन्। उनीमाथि अनधिकृत रूपमा वाकीटकी राखेको र कोरोना भाइरस नियन्त्रण सम्बन्धी नियमहरू उल्लङ्घन गरेको आरोप लगाइएको छ। पछि भ्रष्टाचार सम्बन्धी आरोप र गोपनीयता सम्बन्धी विषयमा मुद्दाको सुनवाई केन्द्रित हुनेछ। सूचीका वकिलहरूले आरोपहरूलाई हास्यास्पद भनेका छन् भने अधिकारवादी समूहहरूले सूचीलाई भावी निर्वाचनहरूमा सहभागी हुन रोक लगाउनेतर्फ आरोपहरू लक्षित भएको बताएका छन्। बीबीसी संवाददाता जोनाथन हेड भन्छन्, मुद्दा प्रक्रिया पारदर्शी छैन। नेपिद स्थित अदालतको सानो कक्षमा कसरी प्रक्रियाहरू सम्पन्न भइरहेका छन् र सूचीमाथि विभिन्न आरोपहरू लगाइएका छन् त्यो कुरा स्पष्ट छैन। बीबीसी संवाददाता जोनाथन हेड। नेत्री सूचीलाई हाल अज्ञात ठाउँमा राखिएको छ। तपाईँ बीबीसी नेपाली सेवाको साझा पख सुनिरहनु भएको छ। म्यानमारमा गत मार्च महिनामा पक्राउ गरिएका एक अमेरिकी पत्रकारलाई अदालतले रिहा गरेको छ। नथान मङ्कीका वकिलका अनुसार विपक्षीलाई सैनिक विरुद्ध भड्काउन उक्साएको आरोप अदालतले खारेज गरेपछि उनी रिहा भएका हुन्। रिहा भएका अमेरिकी पत्रकार मङ्गलबार स्वदेश फर्कने उनले बताइन्। पक्राउ गरिएका अर्का अमेरिकी पत्रकार ड्यानी फेन्स्टरको अवस्था अझै अज्ञात छ। सिन्जियाङमा उइगर मुस्लिम समुदाय र हङकङमा प्रजातन्त्र समर्थकको मानव अधिकारको अवस्थालाई लिएर विश्वका धनी राष्ट्रहरूको समूह G7 को शिखर बैठकको घोषणापत्रमा आलोचना गरिएकोमा चीनले आक्रोशपूर्ण प्रतिक्रिया जनाएको छ। लन्डन स्थित चीनिया दूतावासले एउटा विज्ञप्ति जारी गर्दै G7 माथि हस्तक्षेप एवं राजनीतिक छलछाम गरेको आरोप लगाएको छ र त्यसका टिप्पणीहरू आधारहीन भएको दावी गरेको छ। धनी राष्ट्रका केही नेताहरूले आक्रामक चीनले निम्ति आएका खतराहरूलाई मिलेर सम्बोधन गर्न सहमत भएपछि चीन क्रुद्ध बनेको हो र अफगानिस्तानमा तालिबान लडाकुहरूले देशको उत्तरमा थप भूभागमाथि नियन्त्रण कायम गरेका छन्, जसलाई सुरक्षाकर्मीका लागि धक्काको रूपमा हेरिएको छ। कुन्दुज र सरेफुलका 2वटा जिल्लामाथि लडाकुहरूले कब्जा गरेको स्थानीय अधिकारीहरूले बताएका छन्। कुन्दुजका स्थानीय बासिन्दाहरूका अनुसार खान अबाद जिल्ला स्थित एउटा प्रहरी भवनमा लडाकुले आगजनी गरेका थिए। 3 दिनको भीषण भिड अन्तपछि सुरक्षाकर्मीले त्यसमाथि पुनः नियन्त्रण कायम गरेका छन्। हताहतीबारे परस्पर विरोधी विवरणहरू आएका छन्। यो बीबीसी नेपाली सेवा हो। साँझ पखमा यहाँलाई स्वागत छ।
कोभिडको घातक दोस्रो लहरको चपेटामा परेको नेपालमा आगामी साताहरूमा हजारौं जीवन जोगाउन नेपालका राजनीतिज्ञहरूले आफ्ना विमति पन्छाउनै पर्ने र आवश्यक निर्णायक कदमहरू चाल्नुपर्ने अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनलले बताएको छ। आज प्रकाशित उसको वक्तव्यमा अन्तर्राष्ट्रिय समुदायलाई नेपाललाई अक्सिजन, भेन्टिलेटर, खोप तथा अन्य जीवन रक्षक सामग्रीको थप सहयोग गर्न पनि आह्वान गरिएको छ। एक रिपोर्ट। सास फेर्न सङ्घर्ष गर्दै नेपालमा कोभिड-19 को दोस्रो लहर शीर्षकको प्रतिवेदन अप्रिल 29 देखि मे 2 सम्मको अवधिमा महामारी नियन्त्रणका लागि चालिएका प्रयास र जनस्वास्थ्य संरचनाले खेपेका चुनौतीबारे केन्द्रित छ। त्यसमा दोस्रो लहरको कोरोना भाइरस महामारीका बखत नेपालको स्वास्थ्य क्षेत्रले थेग्न नसकेको उल्लेख छ। नेपालको सार्वजनिक जनस्वास्थ्य क्षेत्रको रक्षाका लागि सरकार र अन्तर्राष्ट्रिय क्षेत्रबाट तत्कालै कदमहरू चालिनुपर्ने भनिएको छ। एमनेस्टी इन्टरनेसनल नेपाल शाखाका निर्देशक निरञ्जन थपलियाले सरकारको कमजोर पूर्व तयारीका कारण धेरैजनाले अक्सिजन लगायत अत्यावश्यक जीवनरक्षक सामग्रीको अभावका कारण ज्यान गुमाएको उल्लेख गर्दै त्यसले नेपालको स्वास्थ्य संरचनाको विफलता देखाएको बताए। मेको पहिलो हप्ता र दोस्रो हप्तालाई हामीले हेर्ने हो भने जुन समयमा चाहिँ दैनिक 9,000 भन्दा बढी इन्फेक्सनहरू र 100औं मृत्युको घटनाहरू घट्यो, त्यो चाहिँ तपाईँको अक्सिजनको अभावले र खास गरी बिरामीहरू अस्पतालमा उपचार गर्न नपाएर भएको मृत्युका घटनाहरू थिए। सरकारको पूर्व तयारी राम्रो भइदिएको भए पब्लिक हेल्थ एक्सपर्टहरूको सुझावलाई राम्रोसँग सुनेर अलिकति अगाडि लकडाउन इन्फोर्स गर्न पाइएको भए सायद त्यो डेथ्सहरू प्रिभेन्टेबल हुन सक्छ। स्रोत साधनको निराशाजनक अभाव बीच नेपालमा राजनीतिक नेताहरूको आन्तरिक कलह र प्रशासनिक झमेलाका कारण कोभिड-19 को प्रतिकार्यमा परिरहेको प्रभावप्रति पनि एमनेस्टीले चिन्ता व्यक्त गरेको छ। उसले जारी गरेको विज्ञप्तिमा नेपालका नेताहरूलाई आफ्ना मतभेदहरू अलग राखेर जीवन रक्षाका लागि निर्णायक कदम चाल्न भनिएको छ। थपलियाले भने, तानातानीको अवस्था छ। यो अवस्था त्यस्तो गर्ने अवस्था थिएन जहाँ प्राथमिकता र आफ्नो ध्यान केन्द्रित गर्न थियो। सरकारले मात्रै भएर अब नेतृत्व तहले सबै दलका नेतृत्व वर्गहरूले चाहिँ त्यो नगरेको कारणले चाहिँ यो समस्या आइपरेको हुनसक्छ। एमनेस्टीकी एसिया पेसिफिक निर्देशक यामिनी मिश्रले नेपालका अधिकारीहरूले हालसम्मको निष्क्रियता र प्रशासनिक झगडाले अड्किरहेको अक्सिजनको खरिद र आपूर्तिलाई प्राथमिकता दिनुपर्ने उल्लेख गरेकी छन्। उनले नेपाललाई खोपको अत्यन्त आवश्यकता परेको भन्दै अन्तर्राष्ट्रिय समुदायले मिलेर कोभ्याक्स जस्ता कार्यक्रम मार्फत उचित वितरण गर्नुपर्ने बताएकी छन्। यसबीच स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले नेपालको स्वास्थ्य संरचना विफल भएको भन्ने खालका धारणासँग आफू सहमत नभएको भन्दै समन्वयमा भने केही समस्या देखिएको स्वीकार गरे। महामारीसँग जुझ्न सरकारी संयन्त्रहरूले सकेसम्म प्रयास गरे पनि सीमित स्रोत साधनमा 3 तहबीच समन्वय गरेर अघि बढ्दा केही समस्या देखिएको उनले बताए। आजै विश्व स्वास्थ्य संगठनका नेपाल प्रतिनिधि डाक्टर राजेश पाण्डवले अन्तर्राष्ट्रिय समुदायलाई नेपाललाई तत्काल खोप सहयोग उपलब्ध गराउन अपील गरेका छन्। सामाजिक सञ्जालमा एक छोटो भिडियो राख्दै उनले नेपालीहरूले विश्वमै सबभन्दा मित्रवत एवं दयालु मध्येका मानिसको रूपमा पहिचान बनाएको भन्दै अब विश्वले त्यसको उसै गरी सम्मान गर्नुपर्ने बताए। विश्व समुदायलाई सम्बोधन गर्दै उनले भने, Today they need your help. They need the world to reciprocate. आज उनीहरूलाई सहयोगको आवश्यकता छ। वर्षौंदेखि यहाँ आएका आगन्तुकहरूलाई नेपालीहरूले दर्शाएको स्तरकै दयालु भावना अहिले उनीहरूप्रति देखाउनु जरुरी छ। अहिलेको आवश्यकता भनेको 65 वर्षभन्दा माथि उमेरका अनि उच्च जोखिममा रहेका 14 लाख मानिसहरूलाई तत्काल एस्ट्राजेनेका खोपको दोस्रो मात्रा दिलाउनु हो। मलाई आशा छ तपाईहरूले नेपालको आवश्यकताको सम्बोधन गर्नुहुनेछ। विश्व स्वास्थ्य संगठनका नेपाल प्रतिनिधि डाक्टर राजेश पाण्डवको अपील। प्रसङ्ग अझै कोरोना भाइरसकै। बितेको 24 घण्टामा देशभरि झण्डै 3,000 मानिसमा कोरोना भाइरस संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। परीक्षण गराएकाहरूमा संक्रमण पुष्टि हुने दर भने आज 20% भन्दा केही कम रहेको छ। थप 53 जनाको कोभिड-19 का कारण ज्यान गएको मन्त्रालयले जानकारी दिएको छ। एक रिपोर्ट। विगत केही दिन यता उच्च संक्रमण पुष्टि हुने दरमा थोरै कमी आइरहेको मन्त्रालयले दिएका आँकडाहरूले देखाएका छन्। गत 24 घण्टामा झण्डै 15,000 जनाको परीक्षण गरिएको थियो। तीमध्ये 9,000 भन्दा धेरै जनाको पीसीआर र 5,000 भन्दा धेरै जनाको एन्टिजन विधिबाट परीक्षण गरिएको थियो। परीक्षण गरिएका नमुनामा संक्रमण पुष्टि हुने दर 19.7% देखिएको छ। सोमबार अपराह्न प्रकाशित विवरण अनुसार 5,000 भन्दा धेरै मानिस संक्रमणमुक्त भएका छन्। नेपालमा निको हुने दर 87.8% पुगेको छ भने मृत्यु दर 1.4% रहेको छ। कुल मृत्यु हुनेको संख्या 8,465 पुगेको छ। नेपालमा हालसम्म पुष्टि भएका कोभिड बिरामीको संख्या 6,32,000 हाराहारीमा छ भने सक्रिय संक्रमितको संख्या 65,000 जति छ। मन्त्रालयका अनुसार सोमबार पुष्टि भएका संक्रमितहरूमध्ये काठमाडौँको संख्या सर्वाधिक 396 रहेको छ। हाल आइसियुमा रहेका बिरामीको संख्या 995 रहेको छ भने भेन्टिलेटरमा 324 जना रहेको मन्त्रालयको आँकडाले देखाएको छ। अब अर्को प्रसङ्ग।
कोरोना भाइरस महामारीका कारण जनता आहत भइरहेको बेला गण्डकी प्रदेशमा नवगठित सरकारले गरेको पहिलो निर्णय राहतमा केन्द्रित हुन नसकेको भन्दै चौतर्फी आलोचना भइरहेको छ। नवनियुक्त मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी एवं एक स्वतन्त्र सभासद समावेश गरी गठन गरेको मन्त्री परिषदको पहिलो बैठकले पूर्व मुख्यमन्त्रीलाई सुविधा दिने भनी निर्णय गरेको जानकारी सार्वजनिक भएको थियो। पोखराबाट नारायण कार्कीको रिपोर्ट। 7वटा प्रदेशहरूमध्ये गण्डकी प्रदेशमा पहिलो पटक बनेको वैकल्पिक सरकारले सुरुमा के निर्णय गर्छ भनी जनताले कान ठाडो बनाइरहेको समयमा सरकारको पहिलो निर्णय नै सेवा सुविधामा केन्द्रित भएको सुनेपछि सार्वजनिक आलोचनाको विषय बनेको पाइयो। सामाजिक सञ्जाल फेसबुकमा हुदराज श्रेष्ठले यस्तो स्ट्याटस लेखेका छन्। एक तीर दुई निशाना, पूर्व मुख्यमन्त्रीलाई सुविधा दिने, बहालवाला मुख्यमन्त्रीको पेन्सन सुरक्षित। मन नपरेको निर्णयको आलोचना र राम्रो निर्णयको प्रशंसा गर्ने पनि छन्। सरू दाहाल अधिकारी आफ्नो फेसबुक स्ट्याटसमा लेख्छन्, मुख्यमन्त्रीको एकदम सही निर्णय, स्तन क्यान्सर पाठेघरको मुख र पाठेघरको क्यान्सरको निशुल्क उपचार गराउने। पूर्व मुख्यमन्त्रीलाई भत्ता सुविधा दिने निर्णय पाच्य छैन। पृथ्वी सुब्बा गुरुङ नेतृत्वको सरकार ढाल्न महत्वपूर्ण भूमिका निर्वाह गरेको राष्ट्रिय जनमोर्चाको प्रदेश सभा सदस्य पियरी थापाको पूर्व मुख्यमन्त्रीलाई सुविधा दिने सरकारी निर्णय फिर्ता गर्नुपर्ने माग छ। जुन सुविधाको कुराहरू गरिरहेको यो चाहिँ अत्यन्तै गलत प्रवृत्ति हो र यसले चाहिँ खासमा तत्कालमा राहतका निमित्त आशा गरेर बसेका जनताहरूको समस्या समाधान गर्नेतिर भन्दा पनि एउटा सुविधा भोग गर्नेतिर गएको विषय चाहिँ नराम्रो विषय नै हो र यो चाहिँ हुनु हुन्थेन। यो निर्णय चाहिँ फिर्ता लिनुपर्छ र यो गर्न हुँदैन भन्ने नै हो। राजनीति शास्त्रका प्राध्यापक पद्मशरण रेग्मी कोभिड-19 को महामारीबाट जनता पीडित भएको समयमा राहतको प्याकेज ल्याउन आवश्यक थियो भन्छन्। राहतका प्याकेजहरूलाई नै लानु पर्थ्यो। फेरि कोभिडलाई नियन्त्रण गरी त्यसलाई गर्ने पहिलो प्राथमिकतामा राखेर सम्पूर्ण चिन्तन निर्णय आफ्नो शक्ति र सामर्थ्य भएसम्म त्यता लगानी गर्नुपर्ने ठाउँमा कता कता बाटो बिराउन खोजेको कि भन्ने खालको आम चासो र चिन्ता बढाउँछ। पूर्व मुख्यमन्त्रीको मर्यादाक्रम, सुरक्षा व्यवस्था लगायतका विषयलाई कानून बनाएर व्यवस्थित गर्न खोजिएको हो, सुविधा थपेको होइन भन्ने सरकारका प्रवक्ता तथा मन्त्री कुमार खड्काको स्पष्टीकरण आएको छ। नारायण कार्की, BBC, पोखरा। अब पालो श्रोता प्रतिक्रियाको प्रस्तुत गर्दैछन् साथी रमा पराजुली र गनी अन्सारी। नेपालमा मेडिकल शिक्षाको सम्बन्धनको विषयमा लामो समयदेखि बहस र विवाद हुँदै आएको छ। अहिले एउटा निजी मेडिकल कलेजको सम्बन्धन सम्बन्धी विवाद चर्चामा छ। मेडिकल शिक्षालाई विवाद रहित बनाउन कसले के गर्नु पर्ला भनेर आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सोधेका थियौं। प्राप्त जवाफमध्ये केहीलाई हामीले यहाँ समेटेका छौं। हाम्रो फेसबुक पेजमा मनराज राई लेख्छन्, संविधानको कार्यान्वयन गरौं, स्वास्थ्य सेवा तथा संस्थाको सबै दायित्व राज्यले ल्याओस्। अनुष्पा थापाको तर्क छ, संविधानको मर्म अनुसार शिक्षा र स्वास्थ्य पुरै निशुल्क गरिनुपर्छ। निजी शिक्षा र स्वास्थ्य संस्था सबैलाई सरकारीकरण गरिनुपर्छ। कि सबै कलेज सरकारीकरण गरौं, नत्र मापदण्ड पुग्छ भने कुनै खास कलेज वा खास मानिसको विपक्षमा हात धोएर नलागौं। सबैको हकमा समान नियम र कानून लगाऊ। पुनिता अर्याल लोहनी लेख्छिन्, चिकित्सा शिक्षालाई फोहोरी राजनीतिबाट अलग राख्ने हो भने आधा समस्या तुरुन्त समाधान हुन्छ र बाँकी बिस्तारै समाधान हुँदै जानेछ। कमल सन्यासीको धारणा छ, यो विवाद सतही देखिए पनि मूलत नेपालको अर्थनीतिसँग यसको सम्बन्ध देखिन्छ। शिक्षा र स्वास्थ्यमा कसको पहुँच हुने, सरकारको अडान के हुने र भएका नीति तथा व्यवस्थालाई कसरी जनमुखी बनाउने, यी सबै सरकारसँग जोडिएका विषय हुन्। तसर्थ यसमा सरकार जनमुखी भएमा विवाद नै आउँदैन। भेषराज भण्डारी लेख्छन्, यो चिकित्सा शिक्षाको मात्रै विवाद होइन। जहाँ धनी र गरिब बीच ठूलो खाडल हुन्छ त्यहाँ यस प्रकारको विवाद भइ नै रहन्छ। धनीले खोलेको एउटा निजी कलेजबाट डाक्टर पढ्न गरिबका छोराछोरीका लागि निकै गाह्रो छ, किनभने त्यहाँ समानता नै हुँदैन। पैसाको होडबाजीकै कारण विमुख हुनुपर्छ। कमान देवानको तर्क छ, माथेमा आयोगको प्रतिवेदनलाई आधार मानेर राज्यले इमानदारीपूर्वक जिम्मेवारी लिनुपर्छ। सम्बन्धनका सवालमा गलत परिपाटीलाई निरुत्साहित गर्न जनताको तहबाट विरोध गर्नुपर्छ र असफल पार्नुपर्छ। ट्विटरमा रामहरि रोकाका बुदागत सुझाव छन् कि राज्यले नै चिकित्सा शिक्षाको व्यवस्था गर्ने, नभए व्यक्तिलाई आंशिक सेयर दिने, उपकरण आयातमा छुट दिने र विद्यार्थी शुल्क घटाउने, सबै जिल्लाको पहुँच हुने गरी सम्बन्धन दिने र राज्यले निरन्तर समन्वय सहजीकरण गर्ने तर माफियाकरण हुन नदिनलाई
राज्यले कडा नीति तथा निगरानी गर्ने। भीम तामाङले लेखेका छन्, कि त सरकारले ठाउँ ठाउँमा गुणस्तरीय स्वास्थ्य सेवा र शिक्षा प्रवाह गर्ने मेडिकल अस्पताल विस्तार गर्नु पर्यो, होइन भने नियम कानुन विधि र प्रक्रिया पूरा गरी कुनै निजी मेडिकल कलेज आएको छ भने कुनै प्रकारको राजनीतिक पूर्वाग्रह नराखी सम्बन्धन दिनुपर्छ। ट्विटरमै सागर सुनारको सुझाव छ, राजनीतिक हस्तक्षेप बन्द गर्नुपर्छ। राजनीतिक दलका निकटले सम्बन्धन पाउनु हुँदैन भन्ने गलत संस्कारको विकासलाई तोड्नुपर्छ। यदि कसैले सबै मापदण्ड पूरा गर्छ भने उसलाई सम्बन्धन दिन हिचकिचाउनु हुँदैन। आज विश्व रक्तदाता दिवस। महामारीले निम्त्याएको विषम परिस्थितिमा रगत मौजदात नहुँदा बिरामीहरू मर्कामा पर्न सक्ने चिन्ता गरिएको छ। यो वर्षको नारा रक्तदान गरौँ र विश्वलाई चलायमान राखौँ भन्ने तय गरिएको छ। यसै सन्दर्भमा पोजिटिभ RH फ्याक्टर भएका रगत समूहका मानिसहरूको रगत ब्लड ब्याङ्कहरूले सङ्कलन गरेर राख्ने गरेको भए पनि नेगेटिभ RH फ्याक्टर भएका मानिसहरूको रगत सङ्कलन नगरिने हुँदा त्यस्ता रक्त समूह भएका मानिसहरूको उपचारका लागि रगत चाहिए के गर्ने भन्ने बारे हाम्रा साथी उमाकान्त खनालले एक रिपोर्ट तयार पारेका छन्। सुनौ झापाबाट उनले पठाएको यो रिपोर्ट। आइतबार धुलाबारी झापाका लीला खनाललाई एकजना बिरामीका लागि रगत उपलब्ध गराइदिन भन्दै टेलिफोन आयो। खनाल र ती बिरामीको रगत समूह B नेगेटिभ भएकाले उनलाई फोन आएको थियो, तर उनको शारीरिक अवस्था त्यति राम्रो नभएकाले अर्का एकजना सोही रगत समूहका मानिससँग सम्पर्क गरेर ती बिरामीका लागि रगत उपलब्ध गराइएको खनालले बताए। म आफू जान नसक्ने भएको अवस्थामा मैले नै अर्को एउटा मान्छे म्यानेज गरेर पठाइदिएँ। 15-20 ठाउँ फोन गरेर एकजना मान्छे गइदियो, अनि त्यो मान्छेले गएर ब्लड दिन्छ। जाने त सुरुमा रेड क्रस नै हो, ब्लड ब्याङ्क नै हो। पोजिटिभ RH फ्याक्टर भएका रगत समूहका मानिसहरूको रगत सङ्कलन गरेर ब्लड ब्याङ्कहरूमा निश्चित समयसम्म राख्ने गरिएको छ, तर नेगेटिभ ब्लड ग्रुपहरूको रगत त्यसरी सङ्कलन गरिँदैन। नेपाल रेड क्रस सोसाइटीको रक्त सञ्चार सेवाका उपनिर्देशक डाक्टर प्रकाश यादव, एबी नेगेटिभ अथवा अरू नेगेटिभमा परेको खण्डमा के गर्ने भन्ने कुरामा त्यहाँनिर खासै के छ भने दुईटा कुरा। यो एकदमै सर्ट नेगेटिभ कहिले काहीँ पर्ने हो। यो सर्ट नेगेटिभ भएको हुनाले यसको म्यादको हिसाबले हामीले 35 दिनभन्दा बढी राख्न सक्दैनौँ। रेड क्रसको रक्त सेवा सञ्चारको तथ्याङ्क अनुसार देशभर एबी नेगेटिभ समूहका मानिसहरूको प्रतिशत 0.47 मात्र छ। त्यस्तै नेगेटिभ रगत समूह A का 0.97, B का 0.94 र O का 0.92% मात्र मानिसहरू रहेका रेड क्रसले जनाएको छ। डाक्टर यादवका अनुसार प्रत्येक ब्लड ब्याङ्कमा नेगेटिभ रगत समूहका मानिसहरूको तथ्याङ्क राखिएको हुन्छ, जसमा उनीहरूको टेलिफोन वा मोबाइल फोन नम्बर पनि लिइएको हुन्छ। त्यस्ता डोनरहरूलाई हामी रेकर्ड गरेर स्ट्यान्ड बाई राख्छौँ, होइन, र परेको बेलामा अब समय सिचुएसन सबै ठिक छ भने छिटो पनि पाउँछ, होइन भने दिनभरि लाग्छ र दोस्रो दिन पनि लाग्छ, किनभने त्यो त अब डोनरमा डिपेन्ड भयो नि त। नेगेटिभ रगत समूहका मानिसहरूको आफ्नो रगत समूह मिल्ने मानिसहरू पहिचान गरेर घरका अन्य सदस्यलाई भनिराखे उनीहरूलाई रगत चाहिएको खण्डमा अझ सहज उपलब्ध हुने डाक्टर यादवको सुझाव छ। त्यस्ता नेगेटिभ रगत समूहका रक्तदाताहरूले धेरै टाढासम्म पुगेर पनि सेवा दिइरहेको B नेगेटिभ रगत समूह भएका लीला खनाल बताउँछन्। हामी झापामा भयो होइन, धरान, विराटनगर यति 3टा हब भयो, अनि जस्तै ताप्लेजुङ, इलाम, 5 थर, होइन, एकातिरको मान्छेहरू सबैलाई चाहिँ यही झापाको मान्छेले त्यो उ गरेर बनाएको छ। सबभन्दा बढी उपलब्ध हुने रगत समूहका रगतको पनि बेला बेला अभाव हुने गरेको अवस्थामा दुर्लभ रगत समूहको अभाव नहुने कुरै भएन। त्यसैले दुर्लभ रगत समूहका मानिसहरूको लिइएको तथ्याङ्क अध्यावधिक गर्न दुर्लभ रगत समूहका रक्तदाताहरूले ब्लड ब्याङ्कहरूलाई आग्रह गरेका छन्। उमाकान्त खनाल, BBC, झापा। अब आजका केही अन्तर्राष्ट्रिय प्रसङ्गहरू। राष्ट्रपति जो बाइडेनले संयुक्त राज्य अमेरिकाका निम्ति उत्तर एटलान्टिक सन्धि संगठन नेटो अत्यन्तै महत्त्वपूर्ण भएको बताएका छन्। अमेरिकी राष्ट्रपतिको पदभार सम्हालेपछि नेटोको बैठकमा पहिलो पटक उनी सहभागी भइरहेका छन्। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको पालामा अमेरिकी प्रशासनको नेटोप्रतिको दृष्टिकोणले उसका पश्चिमा सहयोगी देशहरूलाई चिन्तित बनाएको थियो। BBC विवरणहरूमा आधारित रिपोर्ट सुनौ गनी अन्सारीबाट। युरोपेली र उत्तर अमेरिकी देशहरूबीच नेटो एउटा शक्तिशाली राजनीतिक र सैन्य गठबन्धनको रूपमा रहिआएको छ।
तत्कालीन सोभियत सङ्घको विस्तारको प्रतिक्रिया स्वरूप द्वितीय विश्वयुद्धपछि नेटोको स्थापना भएको थियो। सङ्गठनको उद्देश्य र आर्थिक सहयोग गर्नुपर्ने कारणबारे नेताहरूले बहस थालेपछि पछिल्ला वर्षहरूमा नेटोमा तनाव देखिएको छ। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले नेटोलाई आफ्नो देशले आर्थिक सहायता गर्नुपर्ने र युरोपेली साझेदारहरूको प्रतिरक्षा गर्नुपर्ने अमेरिकी प्रतिबद्धतामाथि प्रश्न गरेपछि तनाव थप चुलिन पुग्यो। तर त्यसको विपरीत वर्तमान राष्ट्रपति बाइडनले 72 वर्ष पुरानो साझेदारलाई अमेरिकी समर्थन रहने प्रतिबद्धता दोहोर्याएका छन्। सोमबार नेटोको बैठकमा सहभागी हुन बेल्जियम पुगेका बाइडनले भने, म स्पष्ट पार्न चाहन्छु, अमेरिकी स्वार्थहरूका निम्ति नेटो एकदमै महत्त्वपूर्ण छ। सदस्य राष्ट्रहरूले एक अर्कालाई आक्रमणबाट जोगाउने प्रतिबद्धता जनाएको नेटोको संस्थापन धारा 5 लाई मान्ने अमेरिकाको उनकै शब्दमा पवित्र उत्तरदायित्व भएको बाइडनले उल्लेख गरे। राष्ट्रपति बाइडनका राष्ट्रिय सुरक्षा सल्लाहकार ज्याक सुलिभानले चीनको र उसको सैन्य उदयको सामना गर्ने लगायत सामूहिक सुरक्षाका विषयमा नेटोको बैठक केन्द्रित हुने बताएका छन्। नेटोका महासचिव एन्स स्टोल्टेनबेर्गले नेटोका साझेदारहरूले चिनिया उदयको जवाफ दिनुपर्ने बताएका छन्। हामी नयाँ शीत युद्धमा प्रवेश गरिरहेका छैनौँ र चीन न हाम्रो विरोधी हो न त शत्रु नै, तर एउटा गठबन्धनको रूपमा हामीले चिनिया उदयलाई सम्बोधन गर्नुपर्ने हुन्छ जसले हाम्रो सुरक्षामा चुनौती खडा गरेको छ। बैठक अघि उनले पत्रकारहरूसँग भने, जलवायु परिवर्तन, साइबर सुरक्षा, रुस अनि अफगानिस्तानबाट नेटोको फिर्ती लगायतका विषयमाथि पनि बैठकमा छलफल हुने अपेक्षा गरिएको छ। नेटो चीनको बढ्दो सैन्य क्षमतालाई लिएर चिन्तित छ। उसले चीनको त्यस्तो अवस्थालाई सुरक्षा र आफ्ना सदस्य राष्ट्रहरूको लोकतान्त्रिक मूल्य मान्यताका निम्ति खतराको रूपमा हेर्छ। पछिल्ला वर्षमा चीनले अफ्रिकामा आफ्ना गतिविधि बढाउँदै लगेको छ। त्यहाँ उसले सैन्य अखडा खडा गर्नुका साथै रुससँग संयुक्त सैन्य अभ्यास पनि गर्न थालेको छ। गनी अन्सारी, सम्पन्न देशहरूको समूह G7ले चीनलाई विभिन्न मुद्दामा आलोचना गरेपछि बेइजिङले उक्त समूहमाथि राजनीतिक छलछाम गरेको आरोप लगाएको छ। 3 दिने शिखर सम्मेलनको अन्त्यमा जारी संयुक्त वक्तव्यमा G7 देशका नेताहरूले चीनलाई मानवाधिकार तथा आधारभूत स्वतन्त्रताहरूको सम्मान गर्न आह्वान गरेका थिए। G7 का नेताहरूले चीनका अतिरिक्त जलवायु परिवर्तन अनि कोभिड महामारीबारे मिलेर काम गर्ने बाचा पनि गरेका छन्। BBC विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ रमा पराजुलीबाट। G7 देशका नेताहरूले खास गरी उइगर मुस्लिम अल्पसंख्यक समूह तथा हङकङका प्रजातन्त्र समर्थक अभियान कर्मीहरूमाथि दमन गरेको उल्लेख गरेका थिए। प्रतिक्रियामा शिखर सम्मेलनको आतिथ्य गरेको युकेस्थित चिनिया दूतावासले तिनलाई आधारहीन आरोप भनेको छ। सोमबार दूतावासका एक प्रवक्ताले चीन विरुद्ध गाली बेइज्जती नगर्न, चीनको आन्तरिक मामिलामा हस्तक्षेप रोक्न अनि चीनको स्वार्थमा हानि नपुर्याउन चेतावनी दिए। G7 को वक्तव्यमा कोरोना भाइरस महामारी अन्त्य गर्न सहयोगका बाचा अनि जलवायु परिवर्तनसँग जुझ्न चालिने कदम तथा चीन सम्बन्धी टिप्पणीहरू रहेका थिए। G7 समूहमा क्यानाडा, फ्रान्स, जर्मनी, इटली, जापान, युके र अमेरिका छन्। जानकारहरूले चीनले सन् 2017 मा सिन्जियाङमा सुरु गरेको दमनकारी कारबाही अन्तर्गत 10 लाख उइगर तथा अन्य मुस्लिमहरूलाई हिरासतमा राखेको बताएका छन्। जेल तथा हिरासत कक्षहरूमा शारीरिक तथा मनोवैज्ञानिक यातना दिइने गरेको विवरणहरू पनि आएका छन्, तर चीनले ती सबै आरोपहरू अस्वीकार गरेको छ। साथै G7ले हङकङमा उच्च स्तरको स्वायत्तता हुनुपर्ने, चीन र ताइवान छुट्याउने जल क्षेत्रमा शान्ति र स्थिरता हुनुपर्ने अनि कोभिड-19 को उत्पत्तिको स्रोतबारे चीनमा नयाँ अनुसन्धान हुनुपर्ने आह्वान गरेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडनले चीनबारे उल्लेखित वक्तव्यको भाषाप्रति सन्तोष प्रकट गरेका छन्, तर युके स्थित चिनिया दूतावासले खास गरी सिन्जियाङ, हङकङ अनि ताइवानका बारे उल्लेखित भाषाले तथ्य बङ्ग्याएको भन्दै त्यसले अमेरिका जस्ता केही थोरै देशको कुत्सित मनसाय प्रकट भएको टिप्पणी गरेको छ। रमा पराजुली, अब अन्त्यमा देशभित्रको एउटा प्रसङ्ग। लकडाउनको यो समयमा तरकारी बजारमा महिलाहरूको उपस्थिति पहिलेको भन्दा बढेको देखिन्छ। कोरोना महामारीमा रोजगारी गुम्नाले आम्दानीको स्रोत बन्द भएपछि बालबच्चा र बुढाबुढीलाई पाल्न समस्या भएको उनीहरू बताउँछन्। रोगसँगको डरभन्दा भोकले मर्ने डर बढेका कारण बाध्य भई सरकारले घरमै सुरक्षित रहन भने पनि आफूहरू तरकारी र फलफुल बेच्न थालेको बताउने उनीहरू समाजले त्यति सहयोग नगरेको सुनाउँछन्। चुनौतीहरूको चाङका बावजुद हरेक दिन सडक र चोकमा
घामपानी नभनी तरकारी तथा फलफुल बेच्न बस्ने त्यस्ता केही महिलाहरूसँग उनीहरूको भगाइबारे कुरा गरी हाम्री साथी मतिनाथ वाना बासुले तयार पारेको यो सामग्री सुन्नुहोस्। 1.5 किलो लानु न 50 को 1 किलो लायो नि 35 रुपैयाँ पर्छ। अचेलको तरकारी तथा फलफुल बजारमा महिलाहरूको उपस्थिति राम्रो देखिन्छ। ग्राहक तान्नदेखि व्यापार गर्नसम्म उनीहरू खप्पिस देखिन्छन्। तर विगत 5 वर्षदेखि फलफुल बेचेर गुजारा गरिरहेको बताउने दोलखाकी सरिता श्रेष्ठ यति बेला भने निर्धक्क व्यापार गर्ने वातावरण नभएको बताउँछिन्। कोरोना भाइरसको संक्रमणबाट जोगिन घरभित्रै बस्न भनिए पनि हरेक दिन फलफुल फिजाएर ग्राहकको प्रतीक्षामा रहनु बाध्यता भएको उनी सुनाउँछिन्। गाह्रो छ नि, अब सामान ल्यायो अहिले दिनभरि बसेर बेच्न पाइँदैन। बिहान एकछिन बेच्नलाई अब फलफुल बिग्रेर जान्छ, त्यही हो। मान्छे धेरै आउँदैनन् किन्नलाई, डर भयो नि, अब बाध्यताले गर्नु पर्यो नि, के गर्नु, खानुपर्छ, बस्नुपर्छ। यति बेला तरकारी तथा फलफुल बजारमा नयाँ नयाँ व्यापारीहरू देखिन थालेका छन्। गीता तामाङ पनि नयाँ नै हुन्। लकडाउन थपिँदै जाँदा अभाव गहिरिँदै गएको उनको परिवारमा आमदानी शून्य हुन थालेपछि उनले पहिलो पटक तरकारी व्यापारमा हात हालेकी हुन्। अप्ठ्यारो परिस्थितिमा थालेको कामको प्रकृति बुझ्न अझै केही समय लाग्ने उनको ठम्याइ छ। पहिला त केही गरेको थिएन, बच्चा सानो थियो। अहिले बुढोको काम छैन, बुढो बच्चा हेर्ने, म काम गर्ने। डर भएर नि किन त काम छैन, लकडाउनमा मात्रै गर्नु पर्यो। त्यही भएर नयाँ नयाँ छ उठाउने गाह्रो पर्छ मलाई त। तरकारी व्यापारबाट मनग्य आमदानी नहुने बताइन्छ। तैपनि धेरै महिलाहरूले यो समयमा यो व्यवसाय अँगालेको देख्दा यसले अभावमा भरथेक गर्ने रहेछ भन्ने सजिलै अनुमान गर्न सकिन्छ। थोरै कमाई हुने भएकाले पुरुषहरू यसमा त्यति आकर्षित नभएको अड्कल गर्ने गीता यति बेला रोगको डर भन्दा अभावले सिर्जना गर्ने डर झन् ठूलो भएको बताउँछिन्। केटा मान्छेले त्यति मतलब हुँदैन नि त, घरको भयो होस् नभए होस् भन्ने खालको कुरा गर्छन्। स्कुलमा 1 रुपियाँ छोड्दैन, छुट दिएको छैन, स्कुलमा तिर्नु परिहाल्यो, किताब कपी किन्नु परिहाल्यो है। अहिले पनि पढाइराखेको छ बच्चाहरू, त्यही समस्या पर्छ गर्न। रामेछाप घर भई हाल काठमाडौँ बसेर तरकारी व्यापार गरिरहेकी प्रमिला तामाङ थोरै लगानीमा खुल्ला आकाश मुनि सड़क वा चोकमा व्यापार गर्दा भाडा तिर्न नपरे पनि अरूको कटु वचन र व्यवहार सहन पर्ने बताउँछिन्। बिहान 1:30-2 बजे तरकारी किन्न हिँड्दा आफू छोरी मान्छे भएको अनुभूति गराइरहने विभिन्न परिस्थितिहरूको सामना दिनहुँ हुने उनी बताउँछिन्। कस्तो कराउँछ, यहाँतिर यस्तो पानी जाम भयो, यहाँ तरकारी गरेर यो उठा फोहोर भयो भन्छ, कराउँछ नि। तर हामीले त सबै सफा गरेर जान्छ, कराउँछ नि यहाँको मान्छेहरूले हामीलाई। कसले राखे यो फोहोर किन राखे भन्छ नि, कराउँछ। मान्छेसँग मान्छे तर्सिएको बेला, पैसा पाए पनि लिन डराएका बेला रात बिरात नभनी हिँड्नुपर्ने बाध्यता कसैको रहर होइन भन्छिन् काभ्रेकी रबिना लामा। लकडाउनमा तरकारी बेच्न नपाए मरिन्थ्यो भन्ने उनी मास्क, पन्जा र सेनिटाइजरको प्रयोग नछोडेको बताउँछिन्। सेनिटाइजर लाउने, मास्क लाउने गरे नि त हामीले, त त्यतिकै बसेको छैन नि त। आफ्नो ज्यानको त माया त लाग्छ नि त। उद्योग, कल कारखाना लगायत अन्य अनौपचारिक क्षेत्रमा काम गर्ने कतिपय महिलाले यस्तो विषम परिस्थितिसँग जुझ्दै स्वरोजगारको बाटो पहिल्याउनुलाई सम्मान योग्य कार्य भन्दै उनीहरूप्रति सहयोगी भावना देखाउन सकियो भने लकडाउन पछि पनि ती कार्यले निरन्तरता पाउने र त्यसले धेरै महिलालाई आर्थिक सामाजिक रूपमा सशक्त बनाउन मद्दत गर्ने जानकारहरू बताउँछन्। मतिना त्वाना बासु, BBC काठमाडौँ। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। राष्ट्रपति जो बाइडेनले अमेरिकी स्वार्थका लागि उत्तर एटलान्टिक सन्धि संगठन नेटो निकै महत्वपूर्ण भएको बताएका छन्। युक्रेनका राष्ट्रपतिले आफ्नो देशको हकमा नेटोको सदस्यता सम्बन्धी योजनाले पूर्णता पाउने वा नपाउने कार्ययोजनामा अमेरिकी राष्ट्रपतिबाट स्पष्ट निर्णय सुन्न चाहेको बताएका छन्। सैन्य कू गरिएको 4 महिनापछि म्यानमारकी नेत्री आङ सान सुची विरुद्ध अदालतमा मुद्दा सुरु भएको छ। म्यानमारमा गत मार्च महिनामा पक्राउ गरिएका एक अमेरिकी पत्रकारलाई एउटा अदालतले रिहा गरेको छ। सिन्जियाङमा उइगर मुस्लिम समुदाय र हङकङमा प्रजातन्त्र समर्थकको मानव अधिकारको अवस्थालाई लिएर विश्वका धनी राष्ट्रहरूको समूह G7 को शिखर बैठकको घोषणापत्रमा आलोचना गरिएकोमा चीनले आक्रोशपूर्ण प्रतिक्रिया जनाएको छ। हस्त यसका साथै BBC नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। हामीलाई चाहिँ भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।